फैक्ट म भर्खरै सिलगढीदेखि सिधै यहाँ पार्टी अफिस आयो र हिजो बेलुका लेट नाइटसम्म म हाम्रो केएन राईज्यूसँग म साथ उहाँसँगै थियो हस्पिटलमा र उहाँको अलिकति स्थिति के छ भनेर अलिक अपडेट तपाईँलाई पनि दिन चाहन्छौँ। र हिजो डक्टर्सहरूले एक्जामिन गर्यो र उहाँको एन्टायरली चिक बोन दुइटै साइडको नोजको अगाडिको फ्रन्ट जहरू सबै क्र्याक भएको छ र एमआरआईको साथसाथ उहाँको स्कलमा पनि अलिकति फ्र्याक्चर आइरहेको छ र हिजो बेलुका उहाँको सब इन्भेस्टिगेट गरिसकेर इमर्जेन्सीमा राखिसकेर उहाँलाई आइसियुमा हामीले सिफ्ट गऱ्यौँ बेलुका र अहिलेसम्म पनि उहाँको स्थिति धेरै क्रिटिकल नै छ र आज डक्टर्सहरू र फ्यामिलीले डिसाइड गर्नुहुन्छ कि उहाँलाई अझै ठुलो र अझै राम्रो डक्टर्स चाहे दिल्ली बम्बे चेन्नई कहाँ पठाउने आज सल्लाह गर्नेवाला छौँ कि नभए सिलगढीमै केही डक्टर्सहरू लिएर आएर या त्यही हस्पिटलकै डक्टर्सहरूले पनि अपरेसन गर्ने केही उहाँहरू आज सल्लाह लिनेवाला छ। यो भयो उहाँको हेल्थको डिटेल्स अपडेट। तर सबैभन्दा दुःख आज हामीलाई कहाँ लागेको छ भन्दा उहाँ हिजो मल्लीमा एउटा सोसियल भिजिटको लागि गएको थियो, पार्टीको प्रोग्राम पनि थिएन, एउटा मराउमा गएको मान्छे, कुनै प्रोग्राम छैन, पार्टीको कुनै मिटिङ छैन र यतिसम्म कसलाई पनि थाहा छैन केएन राईज्यू वा एक दुईजना साथीहरूसँग त्यहाँ जाँदैछ र आज उहाँले जुन एट्याक भएको छ यो एट्याकले नै हामी बुझ्नु सकिन्छ कि यो कम्प्लिटली अर्गनाइज क्राइम र यो अटेम्प्ट टु मर्डर, यो अटेम्प्ट टु मर्डर मात्र होइन, यो त एसासिन गर्नु खोजिरहेको छ। आज कसरी चाहिँ मिस्टर केएन राई मल्लीको जग्गा गएको छ र त्यो जग्गामा पर्टिकुलरली त्यो टाइममा यति बेला यहाँ निक्लिँदैछ, यति बेला बाटो हिँड्दैछ, कसरी चल पाउँदैछ? यानि कि गभर्मेन्टले आज हामी जतिवटा अपोजिसन लिडर्सहरू छ उहाँहरूको पनि फोन ट्यापहरू गर्दा रहेछ, उहाँको मुभमेन्ट अहिले आइबी लगाएर हो कि एसकेएमको गुन्डाहरू लगाएर उहाँले हेर्दा रहेछ। कम्प्लिटली हिजोको एट्याक हामीले बुझ्न सकिन्छ कि कुन प्रकारले अर्गनाइज क्राइम गरिरहेको छ, कसरी चाहिँ चाल पाए त्यही टाइममा उहाँ त्यो घरमा निक्लिँदैछ, त्यो टाइममा त्यो जग्गामा छ। त्यो भाइहरू जतिले एट्याक गर्यो त्यो त गरे नगर्यो, त्यो भाइहरू त अभियसली उहाँहरूलाई त पैसा कसै कसै सुन्दा त ड्रग्समा पनि छ, कोही एल्कोहलमा पनि थियो भन्ने नसामा थियो, तर यसको पछाडि त ठुलो हात छ नि त, र यसको पछाडि सबैभन्दा ठुलो हात कसको छ? एउटै व्यक्ति छ, त्यो प्रेम सिंह तामाङ गोलेज्यू। आज मलाई दुःख लाग्छ, हिजोसम्म त मैले एटलिस्ट सिएम पनि भन्थ्यो, आजदेखि त सिएम भन्नु पनि म त मिस्टर गोलेलाई शरम लागेर आउँछ। यो घटना लगातार भइरहेको छ, अहिले होइन, फर्स्ट टाइम होइन, लास्ट चार साल पाँच सालदेखि अझै एक्सन छैन। केशव सापकोटाज्यूकै हेर्नुहोस् केस, र जब व्यक्ति आफ्नै घटना गरेर होम मिनिस्ट्री जो पुलिसको इन्चार्ज र पुलिसको हेड होम मिनिस्टर मिस्टर गोले नै हुनुहुन्छ, मिस्टर गोले आफैको हेर्नुहोस् न रेकर्ड हेर्नुहोस्, उहाँको रेकर्डले नै बताउँछ, एक साल जेल भ्रष्टाचारमा गएर आयो, सिक्किमे जनताले अझै पनि माफ गर्यो उहाँलाई, हामीले बिचारा सायद फसायो होला उहाँलाई, कसैले त्यसै फसाएर हाल्यो होला जेल भनेर हामीले पनि त्यो सोच्यौँ, बिचारा भएर हामी उहाँको सपोर्टमा गयो कतिजना सिक्किमे जनता, र जेलदेखि निक्लेर आएर हेर्नुहोस् त फेरि त्योभन्दा ठुलो काण्ड गर्नु थालिसकेको छ, कारण उहाँ होम मिनिस्टर र पुलिस उहाँको इन्चार्जमा छ। आज एक्सन किन हुँदैन? कारण उहाँले नै भाषणमा दिइरहेको छ कतिजना अपराधीहरू गरिरहेको छ क्राइम, फोन गरेर पुलिसदेखि निकाल्छ, पुलिसले आज एक्सन लिनु सकेको छैन कारण पुलिसको माथि टाउके होम मिनिस्टर मिस्टर गोले बसिरहेको छ, र हामीले पनि सोच्यौँ एक साल जेलमा बसेको त मान्छे चेन्ज हुन्छ नि त, चेन्ज भएर निक्लिन्छ, तर यहाँ त जेलदेखि निक्लेर त उहाँ त झन् ठुलो अपराधी पो गर्न थालिरहेको छ। आज एउटा यस्तो व्यक्ति
केन राइजू वहाँ जो फॉर्मर स्पीकर प्लस एउटा सीनियर सिटिजन त्यस्तो व्यक्तिलाई हमला गर्दैछ। मिस्टर गोलेलाई शरम लाग्दैन? आज उहाँले सोच्दै होला सीएम उहाँको चेयर चाहिँ पर्मानेन्ट हुन्छ। हुँदैन मिस्टर गोलेजी, हुँदैन। चेयर जान्छ, चेयरदेखि सरकार बस्दैन, सिएमदेखि पनि हटिन्छ, उमर पनि तपाईँको बुढो हुन्छ। भोलिको दिनमा उहाँ जब पदमा छैन, बुढो हुँदाखेरि 60+ सिनियर सिटिजन हुँदाखेरि कोही 20 वर्ष केटा ल्याएर उहाँलाई त्यही प्रकारको हामला गर्यो भने के हुन्छ? उहाँले त्यो सोच्नु सक्दैन। जब सिएम भएको चाहिँ कति रेस्पोन्सिबिलिटी स्टेटको लागि आउँछ, स्टेटलाई कसरी अगाडि लानुपर्ने, त्यो त नगरेर उहाँको त खालि दङ्गा ढुङ्गा फ्याँक्ने, युथहरूलाई गाडी फुटाउनेमा मात्रै लागिरहेको छ। जब पोलिटिक्समा हामी सबैजना, जतिजना पोलिटिक्समा छौँ, हामी पोलिटिकल पार्टिजहरू छौँ, हामी पोलिटिक्समा नीति सिद्धान्तमा लड्छौँ। हाम्रो पार्टीको के नीति सिद्धान्त छ, एसकेएमको के छ, अरू अरू पार्टीको के छ, त्यो विषय लिएर पो हामी पब्लिकमा गएर हामी भोट माग्छौँ। उहाँ यति साल मन्त्री गरे एसडिएफ टाइममा, यति वर्ष राजनीतिमा छ, उहाँले अझैसम्म बुझ्दैन कि पोलिटिक्स नीति सिद्धान्तको हो। र आज मुख्यमन्त्री भएर, होम मिनिस्टर भएर, पुलिस डिपार्टमेन्ट इन्चार्ज लिएर चाहिँ अझै पनि ढुङ्गा मुढा गरेर सिक्किमे जनतालाई तर्साएर, कुटेर, मारेर, त्यो प्रकारको राजनीति गरेर भोट लिने हो? पहिला पनि उहाँ एसडिएफ टाइममा हुँदाखेरि पनि कति खेप यो प्रकारको एट्याक फर्मर चिफ मिनिस्टर नरबहादुर भण्डारीजीलाई भयो, कहाँ भयो? सेन च्याकुङ सोरेङमा कसले गर्दै थियो? त्यति बेला सोरेङ वेस्टको को इन्चार्ज थियो हामी सबैलाई थाहा छ। र दुःख लाग्छ जब सिएमले स्पिचेसहरूमा इन्करेज गर्छ गुन्डाहरूलाई, उहाँले कहाँ चाहिँ लाँदैछ सिक्किम आज? एउटा हामी त जब बाहिर हुँदाखेरि 20 साल बाहिर फुटबल खेल्दाखेरि, इन्डिया क्याप्टेन गर्दाखेरि संसारमा जाँदा हामी प्राउड हुन्थ्यो सिक्किमको, सिक्किम कति शान्ति छ, कति सुन्दर छ। र अहिले हेर्नुहोस् स्थिति सिक्किमको। कतिजना आज तपाईँहरू बाउआमाहरू, युवाहरू, भाइ बहिनीहरू हेर्दैछ, एसकेएमकै पार्टीको सपोर्टर्सहरू हेर्नुहोस्, अलिकति सिक्किम बाहिर गएर तपाईँहरू सिक्किमको बारेमा भन्नुहोस् त, आफूले कति गौरव हुनुपर्छ सिक्किमको बारेमा भन्नु। तर आज दुःख लागेर आज हाम्रो मुख्यमन्त्री चाहिँ एउटा भ्रष्टाचारमा जेल गएर निक्लेको मुख्यमन्त्री हो। सिक्किम आज एउटा शान्ति, सबैभन्दा देशमा शान्तिपूर्ण राज्य थियो, आज सबैभन्दा भाइलेन्ट स्टेट भइरहेको छ। ल एन्ड अर्डर कम्प्लिटली फेल भइरहेको छ 5 सालमा। आज सिक्किमे जनताले बुझ्नुपर्छ, तपाईँहरूको आँखाको अगाडि छ, हाम्रै छिमेकी राज्य अरू अरू मणिपुर भाइलेन्सले कति त्यो स्टेट र त्यो राज्यलाई मुनि पछाडि लिएर आयो। सिक्किम 25 साल एसडिएफको सरकारमा कहाँ डेभलपमेन्ट भएर गएको थियो? अर्ग्यानिक ब्रान्ड, मोस्ट प्रस्परस स्टेट, मोस्ट डेभलप स्टेट, 5 सालमा सिक्किमको छवि र एउटा रेपुटेसन कहाँ लिएर गयो? र आज सिक्किमे जनताले, स्पेसली बाउआमा, युवा, भाइ बहिनीहरूले, हामीले सिक्किम चाहिँ, हाम्रो सिक्किमको भविष्य, हाम्रो नानीहरूको भविष्य चाहिँ एक प्रकारको नेताको हातमा दिने हो? हाम्रो भविष्य त हेरौँ, आज कतिजना एसकेएममा पैसा 20 हजार, 1 लाख, 2 लाख कोहीलाई बाइक किनेर उहाँले गोले साफले दिँदै होला, त्यो पैसा कहाँदेखि आएको? त्यो सब पैसा गरिब जनताको पैसा लुटेको, कसरी म भन्नु पनि सक्छु? आज तपाईँलाई थाहै छ 18 लाखे घर, त्यो 18 लाखको घर एकजना व्यक्तिले पाउँदैछ, एकजना परिवारले, तर 18 लाखमा चाहिँ 2 घर बनिनु सक्छ, 2 गरिब परिवारले त्यो घर पाउनु सक्छ। तर मिस्टर गोलेले एउटा घर बनाउँदैछ, त्यो घर करिब 8 लाखमा बनिनु सकिन्छ, तर 10 लाख प्रफिट, 10 लाख कहाँ जान्दैछ? 10 लाख सब नेताहरूको गोजीमा, र 10 लाखदेखि तपाईँले आज कतिवटा घर, 30 हजार घरको कुरा गर्दैछ, 10 लाख × 30 गर्नुहोस् त, 30 लाख करोडको पैसा स्वट्टै गरिबको पैसा उहाँले खान्दैछ। र त्यही पैसा अहिले बाँडेर कति बिमारीलाई 2-3 लाख,
कति वटा पैसा त्यो पाडेर उहाँले आफ्नो पुरै ध्यान पुरै उहाँले सपोर्ट गरेको उहाँले एकदमै गरिबलाई हेरेको देखाउँदैछ जुन गरिबकै पैसा लुटेर आज आमाहरूको त पैसा लुटिरहेको छ एसकेएम सरकारले अब आमा योजनामा अहिले 20,000 दिँदैछ उहाँहरू सरकार आउँदा नै उहाँले भनेको थियो कि हामी आउनु बित्तिकै 2019 देखि हामीले आमाहरूलाई 40,000 दिन्छौँ भन्दैछ र अहिले इलेक्सन 2 महिना आउँदैछ यति बेला मात्रै आमाहरूलाई 20,000 दिँदैछ 4 साल आमा योजनाको पैसाहरू 40,000 कहाँ गयो 40,000 इन्टु तपाईँले 20,000 घर आमालाई दियो भने पनि त्यसमै हेर्नुहोस् करिब 800,000 करोडको पैसा घोटाला गर्दैछ यही गरिब आमाको गरिब जनताको पैसाहरू लुटेर बाँडेर उहाँ चाहिँ आज एकदमै रबिन हुड देखाउनु खोज्दैछ सिक्किमे जनताले साँच्चै नै हाम्रो बाउ आमा युवा भाइ बहिनीले चाहिँ हामीले सिक्किमको भविष्य हाम्रो नानीहरूको भविष्य चाहिँ यही प्रकारको नेताहरूलाई हामीले हातमा छोड्ने हो आज सुनौलो सिक्किमको कुरा गर्छ सिक्किम रगत र खुन बगाइरहेको छ युवाहरूको भाइहरूको नालीमा लास लडिरहेको छ एउटा देशलाई प्रोटेक्ट गर्ने एउटा नेभी अफिसर केशव सापकोटाज्यूको दिउँसै हत्या गर्नु खोजिरहेको छ र त्यो हत्या गर्नेहरूलाई पनि नपक्रेर अझ हत्या गर्नु खोज्नेहरूलाई पनि गाडी र चेयरम्यानको पोस्टहरू त्यहाँ एकजना ड्राइभर जो बाहिरको छ भन्दैछ उहाँले त झन् केशव सापकोटाको त टुप्पी उखालेको छ उहाँलाई पनि गाडी एकजना त्यहाँ हाम्रो सिक्किमको धेरै ठुलो एक्टरले हाम्रो बाहुन समुदायलाई त एउटा नराम्रो शब्द पनि युज गरेको छ उहाँलाई पनि चेयरम्यान र गाडी जब मुख्यमन्त्री एउटा होम मिनिस्टर पुलिसको इन्चार्ज यही प्रकारको लिडर छ र यही प्रकारको गुन्डाहरूलाई एउटा सब सब उहाँले जति क्राइम गरेको छ उहाँले प्राइज दिएर सभ्य आशीर्वाद दिएर चाहिँ यो ठाउँहरू पुर्याउँदा चाहिँ सिक्किम कुन प्रकारको गइरहेको छ त्यसले गर्दा जतिजना आज एसडिएफ पार्टीको मात्रै होइन एसकेएमको पनि सपोर्टर्सहरू जतिजना हुनुहुन्छ तपाईँहरू त्यो पैसा पाएर झोला झोले चम्चे भएर 1-2 लाख बाइकहरू पाएर हाम्रो भविष्य बनिनेवाला छैन तपाईँहरूको पनि आफ्नो नानीहरूको भविष्य हेर्नुहोस् कुन प्रकारले बेचेको बेचेकै छ बाहिरको कानुन लागू गरेको गरेकै छ यहाँ आज तपाईँहरू खुसी हुन्छ होला मनाउँदै होला अहिले यो प्रेस कन्फरेन्सको बादमै कतिजना महिनामा स्यालेरी पाउने सोसियल मिडियाको झोले चम्चेले फेरि लेख्नु थाल्छ तपाईँहरूको आफ्नो स्वार्थको लागि भोलिको दिनमा तपाईँहरूको नानी नातिहरूको भविष्य हामीले बिगार्दैछ मलाई पनि धेरै खेप सोध्छ मेरो साथीहरूले सन्तानहरूले फ्यामिलीले सबै पाइरहेको छ सबै छ त के गर्नु यस्तो राजनीतिमा आइरहेको खानु लाउनु पुगिरहेको छ त र म आज सबै मेरो साथीहरू सन्तानलाई पनि म जवाब दिन चाहन्छु म राजनीतिमा आएको चाहिँ यो प्रकारको नेताहरूले हाम्रो राज्य हाम्रो भविष्य हाम्रो नानीहरूको भविष्य बेच्ने गुन्डागिर्दी गर्ने दङ्गा फसाद गर्ने जाति जातिमा लडाउने धर्मको राजनीति गरेर लडाउने यो नेताहरूदेखि हामी बाँच्नु लागि म आफै पनि राजनीतिमा आएको र यही नेताहरू आज मिस्टर बोलेर उहाँको नेताहरू अरू नेताहरू जुन प्रकारले सिक्किमलाई लुटेर जाँदैछ यही प्रकारले हामीले फेरि उहाँहरूको हातमा सिक्किम दियो भने हाम्रो सिक्किम चाहिँ बर्बाद भएर गयो जुन 5 सालमा भएको छ यहाँदेखि पनि बर्बाद नेक्स्ट मणिपुर पनि हुन सकिन्छ र त्यसले गर्दा हाम्रो सबैको हातमा यो 1.5 महिना समयमा आउँदैछ जुन भोट इलेक्सनको डे अप्रेलको दिनमा आउँदैछ मिड अप्रेलमा यो भोट दिएर हामीले हाम्रो सिक्किमलाई कुन प्रकारको बनाउने त्यो तपाईँहरूको हातमा छ यदि अझै सिक्किमलाई बर्बादै गर्ने सिक्किमलाई एउटा खुनमा बगाउने दङ्गा फसाद गर्ने यो प्रकारको राजनीतिलाई हामी हटाएर यो प्रकारको नेताहरूलाई हटाएर हामीले एउटा राम्रो सिक्किम र सिक्किम बचाउने अभियानपट्टि हामी लाग्नुपर्छ र त्यसले गर्दा
हाम्रो सबैको एउटा रेस्पोन्सिबिलिटी पनि छ कि 2024 यो इलेक्सन सिक्किम बचाउने र सिक्किमलाई हाम्रो भविष्य बनाउने एसडिएफ पार्टी 2.0 को छ र म चाहन्छु सिक्किमे जनतालाई सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु कि यही प्रकारको नेताहरूले आज सिक्किम लिड गरेर यही नेताहरूले जो दङ्गा फसाद गर्ने लुटमार गर्ने भ्रष्टाचार गर्ने यही नेताहरूको हातमा सिक्किम हामीले दिनु थाल्यौँ भने हामी बर्बाद हुन्छौँ र तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ हामीले यसलाई चेन्ज गर्नुपर्छ र यसपालिको हामी जुन चाहिँ फाउन्डेसन डे 32nd फाउन्डेसन डे हामी मनाउनु गइरहेका छौँ आज खालि एसडिएफको सपोर्टर्सहरू मात्रै होइन आज जति सिक्किमे छ जति न्युट्रल हुनुहुन्छ इभन एसकेएमको सपोर्टर्सहरू छ तपाईँहरू यो फाउन्डेसन डेमा आज हामीले केएन राईज्यूको जुन प्रकारले घटना भयो जुन प्रकारले उहाँलाई मर्डर गर्नु एटेम्प टु मर्डर गर्नु भयो यो लिएर यसको हामी विरोध गरेर तपाईँहरू 32nd हाम्रो जुन चाहिँ फाउन्डेसन डे 4th मार्चमा लेक्सेपमा छ सबैजना तपाईँहरू आएर यो सेलिब्रेसनमा हामी एउटा मेसेज दिनुपर्छ कि सिक्किमे जनता सिक्किमे सरकारलाई जुन अहिले यो प्रकारको जुन गुन्डागिर्दी सरकार भइरहेको छ यो सरकारलाई हामी मेसेज दिनुपर्छ कि हामी अब मान्नेवाला छैनौँ र एक दुई दिनमा कोड अफ कन्डक्ट लाग्नेवाला छ र जतिजना व्यक्तिहरू यसमा इन्भल्भ छ यसमा डेफिनेटली त्यो भाइहरू मात्रै एट्याक गर्ने भाइहरूको मात्रै हात छैन यसको पछाडि धेरै छ हामीलाई पनि थाहा छ र यहाँहरूलाई पनि एक्सन हुन्छ र दुई महिना बादमा सरकार एसडिएफ आएपछि एक्सन हामीले गरेर देखाउँछ पनि र त्यसले गर्दा सिक्किमे जनता अब डराउने चाहिँ होइन डरायो भने फेमस डायलग जुन गब्बर सिंहको छ जो डर गया सो मर गया त्यो सिस्टममा हामी बस्नु हुँदैन हामी निक्लेर लडेर आफ्नो अधिकारको लागि आफ्नो सिक्किमको लागि आफ्नो भविष्यको लागि आफ्नो नानीहरूको भविष्यको लागि हामी 4th मार्चमा हामी सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू आएर केएन राईज्यूको जुन घटना भयो यसलाई हामी 4th मार्चमा सबै उपस्थित भएर हामीले यसलाई खण्डन गर्नु सबैको मेरो रिक्वेस्ट आइदिनुहोस् भनेर धन्यवाद।